हेलो साथीहरु, हजुरहरुलाई स्वागत छ ट्याग टप टुडे च्यानलमा। यो भिडियोको मार्फत टप 10 सुपर बाइकहरुको बारेमा जान्ने छौं। भिडियो स्किप नगरी लास्टसम्म हेर्नु होला। नम्बर 1 डुकाटी पेनिगल V4। यो बाइक इटालीको दुकाटी ब्रान्डको हो। यो 1103 सीसी इन्जिन भित्रको सेटअपले 214 हर्स पावर निर्मित गर्दछ। यो बाइकको टप स्पिड 300 किलोमिटर/आवर रहेको छ। नम्बर 2 Kawasaki Ninja H2R। यो बाइक Kawasaki ब्रान्डको हो र यो विश्वको सबैभन्दा फास्टेस्ट साइकलमा पर्दछ। यो बाइकले अनुमानित 310 हर्स पावर निर्मित गर्दछ। यो बाइकको टप स्पिड 400 किलोमिटर/आवर रहेको छ। नम्बर 3 Yamaha YZF R1। यो बाइक Yamaha ब्रान्डको हो। यो बाइकले 998 सीसी इन्जिन भित्रको सेटअपले 200 हर्स पावर निर्मित गर्दछ। यो बाइकको टप स्पिड 249 किलोमिटर/आवर रहेको छ। नम्बर 4 सुजुकी हायाबुसा। यो बाइक सुजुकी ब्रान्डको हो। यो 1340 सीसी इन्जिन भित्रको सेटअपले 197 हर्स पावर निर्मित गर्दछ। यो बाइकको टप स्पिड 312 किलोमिटर/आवर रहेको छ। नम्बर 5 BMW S1000 RR। यो बाइक BMW ब्रान्डको हो। यो 949 सीसी इन्जिन भित्रको सेटअपले 205 हर्स पावर निर्मित गर्दछ। यो बाइकको टप स्पिड 305 किलोमिटर/आवर रहेको छ। नम्बर 6 एप्रिलिया RS V4। यो बाइक इटालियन ब्रान्ड एप्रिलियाको हो। यो बाइकले 1000 सीसी इन्जिन भित्रको सेटअपले 201 हर्स पावर निर्मित गर्दछ। यो बाइकको टप स्पिड 300 किलोमिटर/आवर रहेको छ। नम्बर 7 MV अगस्टा V4। यो बाइक इटालियन ब्रान्ड MV अगस्टाको हो। यो बाइकले 1000 सीसी इन्जिन भित्रको सेटअपले 195 हर्स पावर निर्मित गर्दछ। यो बाइकको टप स्पिड 297 किलोमिटर/आवर रहेको छ। नम्बर 8 होन्डा CBR 1000 RR। यो बाइक होन्डा ब्रान्डको हो। यो बाइकले 1000 सीसी इन्जिन भित्रको सेटअपले 191 हर्स पावर निर्मित गर्दछ। यो बाइकको टप स्पिड 290 किलोमिटर/आवर रहेको छ। नम्बर 9 KTM 1290 सुपर ड्युक R। यो बाइक KTM ब्रान्डको हो। यो बाइकले 1301 सीसी इन्जिन भित्रको सेटअपले 77 हर्स पावर निर्मित गर्दछ। यो बाइकको टप स्पिड 285 किलोमिटर/आवर रहेको छ। नम्बर 10 ट्रियम्फ डेटोना 675 R। यो बाइक ट्रियम्फ ब्रान्डको हो। यो बाइकले 675 सीसी इन्जिन भित्रको सेटअपले 128 हर्स पावर निर्मित गर्दछ। यो बाइकको टप स्पिड 241 किलोमिटर/आवर रहेको छ। यो छ वर्ल्ड टप 10 सुपर बाइकहरूको सूची। नेपालमा अत्याधिक मूल्यवानी छन्, तर यी बाइकहरूले स्पिड र शैलीको मुद्दामा बेपत्ता छन्। यी बाइकहरूले सबै बाइक प्रेमीहरूलाई आकर्षित गर्दछ र यस्तो उत्कृष्ट सुपर बाइकहरूको नेपालमा प्रचलन भएमा नेपाली बाइक प्रेमीहरूलाई धेरै सन्तुष्टि हुन्छ। साथीहरू, हजुरहरूलाई यी लिस्ट मध्ये कुन सुपर बाइक मन पर्छ कमेन्ट बक्समा लेख्नुहोला। भिडियो राम्रो लागे लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गर्नुहोला।